D.U.S.K. Hey. Uh-huh. D.U.S.K. does it. Oh, wow. हाम्रो नेपालको नम्बर वान सारङ गेस्ट यारलाई अहिलेको लागि करेन्ट मतलब बिजिएसटी स्टुडियोमा रेकर्डिङ गर्ने मान्छे यस्तो ग्रेट हाम्रो गीतमा हामी कोलाबरेट गर्दाखेरि यस्तो मजा आइरहेको छ आजलाई हेर्नु त पहिलो आवाज सारङ्गीको स्टुडियोमा छिरेपछि साउन्ड चेकै यति मिठो छ गेस्ट गर्नु त गीतमा बजेपछि कस्तो सुन्छ होला सन्दीप त अब हाम्रो एकदम अनसेपरेबल अङ्ग हो यो यो प्रोजेक्टको समीर भाइ पनि छन् एकदमै डेडिकेसनका साथ पुरै है रेकर्डिङमा आज चाहिँ हाम्रो लास्ट रेकर्डिङ गिटार पनि छ बाँकी एउटा हो है सही भएछ ल भनेपछि अनि आजको हाम्रो बिगेस्ट मोटिभेटिङ फ्याक्टर हुनुहुन्छ हामीसँग गिरीश दाई ए गिरीश दाईलाई यहाँ माथिसम्म ल्याउने यति गाह्रो भइसक्यो बाटो बाटोमा फ्यान्सहरू भेटेर होइन थ्याङ्कफुल्ली यहाँ आएर एकछिन पिसफुल माहौलमा बस्न सक्नुहुन्छ भन्ने आशा गरेर छु होइन आई होप यु ह्याभिङ फन आउट देयर एकदम मजा छ आज आवाज छ यो सबै धर्म गन्धर्व द सारङ्गी सेन्सेसन अफ नेपाल होइन उहाँसँग रेकर्डिङ सक्यौँ एकदमै आनन्द आयो यो अनुभूति कस्तो भन्नुहुन्छ भन्दाखेरि अलौकिक अतुलनीय भन्छ नि आफ्नो गीतमा यसरी तपाईँसँग कोलाबरेट गरेर तपाईँको पनि त्यसमा एफोर्ट जानु होइन त्यो भनेको आहा त्यो बच्चालाई बेबी सावर गर्छ नि गाना पनि पर्ने भाइको एकदमै बेटर छ एकदम राम्रो छ धेरै धेरै भ्युज आओस् धेरैले हेरुन् होइन गीत पनि एकदमै सुन्न लायकको छ वाह अति मिठास छ वाह वाह जय होस् जय होस् जय होस् ल धेरै धेरै धन्यवाद धर्मदाईलाई त्यसै गरी सन्दीपलाई पनि एकदमै थ्याङ्क यू धेरै धेरै धन्यवाद मैले भन्नै पर्छ मेरो साथी हुन्छ साथी फ्रेन्डसिपमा नो सरी नो थ्याङ्क यू भन्छन् तर यो भन्नै पर्छ फ्रेन्डसिप मात्रै भन्दा पनि हामी प्रोफेसनली पनि यसो मजाले एउटा कामलाई होइन यो अन्त्यसम्म अन्जाम दिनु भनेको नै एउटा त्यो त्यसमा केही हुन्छ हुन्छ भनेर समीर भाइलाई पनि थ्याङ्क यू विशेष थ्याङ्क यू आज गिरीश दाईलाई पनि फर बिङ अ पार्ट अफ दिस प्रोजेक्ट एउटा मतलब हुन्छ नि मोटिभेटिङ फ्याक्टर भएर पनि तपाईँलाई कस्तो लाग्यो भाइ तपाईँ हिपहपवाला मान्छे त्यसो जज गर्न मिल्दैन सङ्गीत भनेपछि म जहाँ पनि रमाउँछु म राम्ररी बजाउनु पऱ्यो त्यो सुरतार नमिलाएको सङ्गीत चाहिँ मलाई मन पर्दैन कुनै पनि भागाको होस् सुरतार मिलेको सङ्गीत चाहिँ इट डजन्ट म्याटर मलाई ओ वाओ थ्याङ्क यू तर थ्याङ्क्स मच इट मिन्स अ लट coming out from the legend of serious bhanai hip hop in nepal haina tar life is beautiful bhai serious na hunu ekdam enjoy tabai git suner serious bhago ta haina ni git suner serious bhago judge gardai ni ta haina haina orlai judge nagarum haina tei ho haina judge gare haina you are who you are haina and lots of respect and love for you guys cheers call me गाइज है चियर्स सही हो गाउँ भन्छन् सबले यो पिपल चौतारी छ गीतको नाम होइन छिटै अब आउँछ पनि होला आशा गरौँ अब हामी कलाकारले त्यही त हुने गर्ने भनेको तर तपाईँहरूको सपोर्ट बिना केही हुँदैन सो गाइज यु नो वाट टु डु अहिलेको लागि चाहिँ ब्लगलाई पनि सेयर गर्नुहोस् होइन लेट पिपल नो अबाउट दिस प्रोजेक्ट होइन यो आउँदैछ नेपाली पन काठे भाका आइट गाइज सी मच लभ भन्ने हुन्छ तर जसलाई जडिया परिवारको बच्चाहरू खाँदैन क्या
ए ल भिडियो खिची पुरा रहेछु तर पोर्ट्रेट लेन्समा दामी आयो परिवारमा चाहिँ परिवारभित्र देख्ने वक्त भएको हुन्छ नि खाजेर साथी मेन खाने नखाए रक्स खाने चिज चाहिँ साथीभाइबाट थाहा हुन्छ क्या सुरु हुन्छ साथीभाइ कस्तो हुन्छ जस्तो तिम्रो एकदम जडिया थिए होइन मेरो हातमा त एडिटिङ गरेर होइन जिस्केको केही छैन ठुलो कुरै केही छैन आज हामी फाइनली ल हामी जस्तै सेन्सेसनल र इन्ट्रेस्टिङ जोडी अर्को कोही छ भने ए छन इन्जोय गर्दासो बिचरा उदान भने चाहिँ दादाले स्ल्याप हान्दिसके पण दादा भन्न थालो सँगै आज हो हैन बच्चा सँग छैन आज फर्स्ट टाइम प्रीतान्त अनि म पनि फेरि प्रीतान्त ले टेबलमा लुके कस्तो राम्रो आँखा यार तिम्रो यार कस्तो राम्रो आँखा तिम्रो कति तिम्रो नाम के होला भन त तिम्रो नाम के हो भन त ल हेलो भन्देऊ नि त हेलो भन्देऊ अङ्कललाई हेलो भन्देऊ यसो हेलो भन्देऊ न क्यामरामा हेलो भन्देऊ अब यो बिस्तारै बिस्तारै अभी मै लडेको त नि बत्तियाँ बत्ती रे यता आऊ छोरो छोरो यहाँ यता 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 दादाई मामुसँग दादाई मामुले दादा लिएर जान्छु हस् छोरो नाच नाच भन्छन् सबले नाच छोरो नाच नाच छोरो नाच फिरो फिरो के मेरी अमैलो हेर सबै रमाका है गाउ भन्छन् सबले यता फर्केर नाच्दो छोरो यता यता यता
गुड नाचे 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 घुमे सालको पाता गासेर टपारी नाचे नी मागाउ छे जारी सालको पाता गासेर टपारी नाच दो नाच दो नाच दो गैरी खेतको माया छ मन भरी अब डाइरेक्टर साहब सँग यहाँनिर पुरा मिटिङ चल्दैछ हाम्रो भिडियो कसरी बनाउने भनेर पुरा फ्यामिली ग्यादरिङमा है हाम्रो त फेरि यो हुन्छ नि अन्त हामी पर कृतान्त कृतान्त हाम्रो गम्भीर सरको छोरा ए ल ए फोनै पो आएको अहिलेको सबभन्दा व्यस्त कोरियोग्राफर डिरेक्टर ल मार्केटमा हात बसिरहेको सचिन भने जस्तै हात बसिरहेको डिरेक्टर ब्याट्सम्यान भने जस्तै पुरै इन्डस्ट्रीमा त्यस्तै हल्ला छ नि अहिले गम्भीर सर पुरै फर्ममा हुनुहुन्छ गीत छ अरे है गीत छ अरे यो तर अब अलिक कहिले हुन्छ थाहा छैन त्यो झट्ट यो पहिले चाहिँ गीत भन्दा अगाडि भिडियो कन्सेप्ट बनाएर गीत बनाएको हो त्यो त्यो भरियाहरूको काठमाडौँको टिपिकल भरियाहरूको होइन अनि बरु पनि पाउँछु ल्याउनु होइन होइन सही सही छ अब यो भट्टीमा गयो होइन सबैजना भरियाहरू पुगे हल्का लागिसकेपछि साउने देखिसकेपछि अब गाना सुरु हुन्छ होइन बल्ल बल्ल भेटे कि तरुनी लैबरी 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 लै बल्ल बल्ल भेटे कि तरुनी लोभे लाग्यो म कसो गरुनी छपानी छिर्केले लाग्यो नि ए बहिनी खोया बिर्केले हो लाग्यो नि ए बहिनी खोया बिर्केले अब केटीको रिप्लाई
जवानीले मातेको एठीटो लैबरी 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 लै जवानीले मातेको एठीटो मलाई देखिन बन मुख मिठो छपानी छिर्केले लागेछ दाजुलाई खोया बिर्केले हो लागेछ दाजुलाई खोया बिर्केले यस प्रकारका रहेको छ Ladies and gentlemen, give it up for Gambhir Pista. Kayo, ab choreography matra hai na yaar. Dori wala ab yaar singing field bani. Khane wala ab yaar. Mo mero geet bani ab yaar. Yani wale gym ma bido kare ke bande la bari hai na. Bisa na kuchu hai na. Yani rest golf karta karte wahan ko apne geet bani sunna paiyo. Kaise ab tyo video chamma le direct karni hai na. Dekhi hai na. Aisa aisa. Yani bawal mere sami kahan se maile? Kun sami wale 32 tali ko big full land maasum. Big food land, hai? यस्तो दामी ठ्याक्कै हामी फ्यामिली फ्यामिलो हामी फ्यामिली फ्यामिलो भेटेको यस्तो रमाइलो भइरहेछ गाइस यस्तो राम्रो कन्सेप्ट एउटा बेसिक स्टोरी लाइन पनि बनेको छ आई होप एभ्रीबडी इज गन बी टच्ड बाई इट वी विल डेफिनेटली ट्राई अवर बेस्ट टु यु नो एन्टरटेन द अडियन्स एन्ड टच युर हार्ट्स विथ यु नो सेभरल अटेम्प्ट्स अब कसरी के हो तरिका अब होइन गर्दा त बाँकी नै छ तर अहिले यहाँ रमाइलो भइरहेछ एन्ड गाइज आई एम सो डैम एक्साइटेड आई विल क्याच यु त्यो त छँदैछ अहिले क्याच यु इन द नेक्स्ट फ्रेम अफ सिज हो बट अगाडि के भयो त्यो होला पनि एकचोटि हेर्नु होला है त तल छोरो अड्क्यो अरे ल अनि कस्तो लागिरहेछ त फ्यामिली फ्यामिली भेट्दा हेर कति छिटो मदरहुड पनि क्रस गरेर अहिले त फिट म मोटाए म ऊ भए भनेर कत्रो कस्तो हुँदो रहेछ होइन मदरहुड पछि त्यो वेट गेन गर्दा कस्तो फिल हुँदो रहेछ खासमा जस्तो हुन्छ क्या लाइक के भन्छ कस्तो हुन्छ अरे एक त काममा जान पाइँदैन फ्यामिली बच्चासँग बस्नु पऱ्यो यतिकै पनि अब त्यो कुराले के भन्छ हामी त्यो कुरामा एडजस्ट हुन नसकेको हुनाले चाहिँ अलिकति कस्तो डिप्रेस लाइक म कहाँ छु के भइरहेछ यो के भइरहेछ म अब यस्तै हो म युजलेस हो टाइपको फिल हुन्छ त्यस्तो फिल हुन्थ्यो भनौँ न तर अहिले बच्चा ठुलो हुँदैछ ठिक अहिले आफ्नो कामतिर पनि लागिरहेछ होइन त्यतिकै आमा भनेको संसारको सबैभन्दा ठुलो मतलब अमृतासँग कतिको गफ हुन्छ नि यो कुराले इरिटेसन हुन्छ यो कुराले यस्तो हुन्छ भनेर सेयर गर्दा गर्दै त्यो मन मिल्यो कि अरे वाला सही होइन अब हाम्रो पनि यहाँ हाम्रो त काण्डहरू नै छन् नखोलौँ होला होइन मम्मीले पनि सोधेको छ एकदम त्यो बाबुलाई भन्दिन भनेर पढाउनु भनेपछि यहाँ यादगार छ सानो कृतान्त बाबु के गर्दै तिमी छन अब तिमी कहाँ खेलेको के गरेको गुन्डु छोरो अब के पाले के फालेको तिमीले हाई भन्देऊ हेलो भन्देऊ हेलो हेलो भन्देऊ न खै क्यामरा औ के चाहियो ल आऊ आऊ कुद्ने आऊ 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 दौड त तिम्रो सबैभन्दा दामी दौड्यौ त आऊ त ल को छिटो दौडिन्छ ल हेरौँ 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 को छिटो दौडिन्छ अबै हजुर हजुर के गर्ने काखमा आउँछु बिचारा कृतान्त के गर्छ ए कति रमाइलो मदरहुड फादरहुड भनेको कम्प्लिटली यस्तो इन्जोय गरेर चाहिँ म त ए ल बोकिहाले बोकिहाले ए बाबा बाबा भन बाबा बाबा भन हेलो भन सबैलाई नाचन त ल ए बत्ती है कति धेरै बत्ती है दामी छ के बत्ती
मन पर्यो बत्ती तिमीले माम खायो माम खायो ल ल अब यो कलरको बत्ती हेर त यो अर्को कलरको बत्ती यो यो अर्को कलरको बत्ती रेड है है हेर त ल यो अर्को कलरको बत्ती ब्लु सबै डिफ्रेन्ट कलरको बत्ती हेर यो झन् अझै यस्तो सबै बत्ती अलग अलग छ है ए वाइट छोरालाई बत्ती मन पर्यो बत्तीको यहाँ पुरै दामी ठाउँ रहेछ तल क्याम्प फायर गरेर पनि बसिरहनु भएको छ होइन कति रमाइलो ठाउँ छ स्पेसियस पनि रहेछ तर हामीलाई क्या प्राइभेट स्पेस पायो एकदम मजाले वेरी क्वाइट ह्याप्पी होइन यहाँ बस्यो एकछिन माहौल बनेको छ एन्ड अब आज डिनर गर्ने पनि बेला भएको छ हुँदैछ गीत पनि सुन्दैछौँ एभ्रिथिङ इज सो वन्डरफुल कहिले कहिले त पण्डितै हुन्थ्यो ल हाम्रो डिनर रेडी भयो है दाइ के के भयो नेपालीको दाल भात पावर 24 आवर भने जस्तै दाल भात कहीँ छुट्दैन जहाँ गए पनि होइन उसले पनि खाँदैछ ल बाबुले के खाँदैछ नि अनि उसले पनि खान्छ मामै खान्छ ए सही सही दामी चियर्स चियर्स ह्याप्पी फ्यामिली ए फ्यामिली ग्यादरिङ गाइज फ्यामिली ग्यादरिङ ओ ल आज चाहिँ हाम्रो सक्यो दामी ग्यादरिङ भयो है ल सयो फोटो खिच्नलाई पोज अब फोटोहरू छ ए दामी कस्तो यो त जता बस्यो नि दामी आउँदो रहेछ यो ठाउँ यार बिग फुड ल्यान्ड है 32 पुतली दामी फोटो खिचौँ भने